सम्पूर्णमा फेरि पनि नमस्कार। आज हामीले तपाईलाई कक्षा 10 सम्बन्धी एकदमै महत्त्वपूर्ण खबर लिएर उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरी अल घण्टीमा भने राख्न नछुटाउनु होला। हामी तपाईलाई यस च्यानल मार्फत यस्तै एजुकेशन अपडेट, जॉब भ्याकन्सी सम्बन्धी र डे टु डे अपडेटहरू गराइरहेका हुन्छौं। आज हामीले कक्षा 10 को नतिजाको पर्खाइमा बसेका साथीहरूको लागि बिग अपडेट लिएर आएका छौं, जसमा तपाईले नेपाल सरकार परीक्षा राष्ट्रिय परीक्षा बोर्डको नियन्त्रणबाट नतिजाको जानकारी गराउने सम्बन्धी सूचना राष्ट्रिय परीक्षा बोर्डको अफिसियल वेबसाइटबाट प्रकाशित भएको छ, जसमा चाहिँ तपाईको कति पास मार्क्स रहेको छ र तपाईको नतिजा आउन सक्ने सम्भावना भने कहिले सम्म रहेको छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौं। सूचना प्रकाशित मिति तपाईले देखिरहनु भएको छ 2069 साल 3 महिना 20 गते। राष्ट्रिय परीक्षा बोर्ड माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसी 2078 को नतिजा सम्बन्धी विवरण परीक्षा नियन्त्रण कार्यालयबाट प्राप्त गरी एसएमएस आईभीआर टेलिफोन र वेबसाइट सेवाका माध्यमबाट जानकारी दिन इच्छुक संस्था र कम्पनीले आफूले जानकारी दिन चाहेका सेवाको विवरण खोली तपसिल बमोजिम शर्तको अधीनमा रही मिति 2069 3 महिना 26 गते भित्र निवेदन दिनु हुन यो सूचना प्रकाशित गरिएको छ भनेको छ। यो सूचना खासमा तपाईहरुको लागि हैन, तपाईहरुको विद्यालयको लागि चाहिँ जुन विद्यालयको कोड रहने छ त्यो कोडमा चाहिँ तपाईको रिजल्ट पठाइने छ र त्यो रिजल्ट चाहिँ विद्यालयले एकमस्ती रूपमा चाहिँ डाउनलोड गर्न सक्ने छ, यही भन्न खोजिएको छ यसमा। र तपाईले दर्ता भएको भन्नाले संस्था कम्पनी प्रचलित कानून अनुसार दर्ता भएको हुनुपर्ने छ भनेको मतलब एसएमएस आईबीआर र वेबसाइटबाट एसी को नतिजा हेर्नका लागि भने चाहिँ तपाईको कम्पनी चाहिँ भन्नाले तपाईको विद्यालयले चाहिँ दर्ता भएको हुनुपर्छ भनिएको छ। र तपाईको जुन नतिजा प्रकाशन गर्ने तर्खर र मिति भने चाहिँ तपाईको यही आउँदो 32 गते सम्ममा चाहिँ प्रकाशित गर्ने पनि रहेको छ, चाहिँ प्रकाशित गर्ने सम्भावना रहेको पनि राष्ट्रिय परीक्षा बोर्डले जनाउँदै आएको छ। र तपाई अझै पनि यो विषयप्रति अनवन हुनुहुन्छ भने हामी तपाईलाई यो विषयप्रति चाहिँ एकदमै धेरै जानकारी गराउने छौं र त्यसकारणले गर्दा तपाईले चाहिँ अब यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्नु होला, ताकि तपाईलाई यस्तै अपडेटहरु चाहिँ हामी तपाईको लागि प्रोभाइड गरिरहेका हुन्छौं। त्यसैगरी तपाईको राष्ट्रिय परीक्षा बोर्डले चाहिँ अब कति जना परीक्षार्थीहरू चाहिँ सहभागी भएका थिए यसपालीको परीक्षामा भन्ने विषयमा पनि तपाईलाई जानकारी नहुन सक्ला। यो विषयमा भन्नु पर्दाखेरि चाहिँ लगभग तपाईको 216 वटा भन्दा बढी परीक्षा केन्द्रबाट चाहिँ यसपाली एग्जाम लिएको छ र एग्जाम लिसकेपछि पनि तपाईको जम्मा यस वर्षको एसी नतिजाको परीक्षा फल समयमै सार्वजनिक गर्नका लागि भने आवश्यक पूर्वाधारहरू पनि भइरहेको छ र सम्पूर्ण कार्यहरू तीव्र रूपमा भइरहेको हुँदाहुँदै पनि यति ढिलो हुन सक्ने सम्भावना चाहिँ टेक्निकल एररमा भएको पनि राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। कार्यालयले असार 20 गते सम्ममा प्राप्तांक इन्ट्री गर्ने र 21 र 22 गतेमा मिसम्याच गर्ने र 23 र 29 गते सम्ममा ट्युबुलेसन्स गर्ने र 22 32 मा नतिजा सार्वजनिक गर्ने गरी कार्ययोजना बनाएर काम भइरहेको छ। यसको मतलब 32 गते चाहिँ तपाईको नतिजा सार्वजनिक गर्ने काम चाहिँ भइरहेको छ। अब तपाईले आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ चाहिँ रेडी बनाएर राख्नु भयो भने आफ्नो मोबाइलबाटै कसरी हामी हेर्न सक्छौं भनेर पनि भिडियो हामी बनाउने छौं। त्यो भिडियोलाई पनि तपाई मिस गर्न चाहनुहुन्न भने यो च्यानललाई सब्स्क्राइब गरी अल घण्टीमा भने राख्न नछुटाउनु होला। र तपाईलाई यसपालि लगभग 16 लाख भन्दा बढी विद्यार्थीहरूले चाहिँ एग्जाम दिएका छन्। 11615 विद्यालयका 275924 छात्र र 275453 छात्र गरी जम्मा 514977 जना परीक्षार्थीहरूले चाहिँ यसपालि एसी परीक्षा दिएका छन्। भनेको मतलब 553977 जनाले चाहिँ तपाईको यसपालि एसी नतिजाको पर्खाइमा बसेका छन् अथवा एग्जाम दिएका छन्। र कोरोनाका कारण 2 वर्ष आन्तरिक मूल्यांकनबाट नतिजा सार्वजनिक भए पनि 2 वर्षपछि बोर्डले विद्यार्थीको भौतिक उपस्थितिमै गत वैशाख 9 गते देखि 22 गते सम्म परीक्षा सञ्चालन गरेको थियो। एसी परीक्षामा 2007 परीक्षा केन्द्रहरू कायम गरिएको थियो। 2007 वटा परीक्षा केन्द्र भरिबाट नेपालमा तपाईको एसी परीक्षाको परीक्षा लिएको थियो र जसमा चाहिँ 517977 जना विद्यार्थीहरूले चाहिँ सहभागिता जनाएका थिए। र नतिजा पश्चात सजिलै नतिजा हेर्नका लागि भने तपाईलाई म भिडियो तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँ गएर पनि कसरी नतिजा हेर्न सकिन्छ भन्ने विषयमा तपाईले त्यहाँबाट जानकारी पाउन सक्नुहुन्छ।
र मैले तपाईलाई यो भन्दा अगाडि पनि भिडियो बनाएको थिएँ र त्यो भिडियोमा मैले भनेको थिएँ एसीको नतिजाको रिजल्ट कसरी हेर्न सकिन्छ तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने आगामी दिनमा हामी अर्को भिडियो पनि बनाउने छौ जसमा हामी सबै कुराहरुको बारेमा इन्भोल्भ गर्ने छौ त्यसको लागि भने तपाईले पर्खनु पर्नेछ प्रतीक्षा गर्नुपर्नेछ हौ सो साथीहरु आज हामीले तपाईलाई एसीको नतिजा एक्ज्याक्ट डेट चाहिँ अब नतिजा अफिसियल बोर्डले तोकिसकेको छ 32 गते 21 र 22 गते तपाईको मार्क इन्ट्री हुन्छ त्यसैगरी 23 र 24 गते भनेको तपाईको चाहिँ रुजु भइसकेपछि भने 29 गते तपाईको नेटमा चाहिँ मार्क्स चढाइन्छ र मार्क्स नेटमा चढाइसकेपछि भने तपाईको पब्लिस भने 32 गते गरिने पनि राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ र तपाईलाई मैले यहाँनेरि देखाइरहेको छु स्क्रिनमा सबै कुराहरु देखाइरहेको छु र यो अपडेट तपाई हेर्न चाहनुहुन्छ भने देखि चाहिँ म तपाईलाई कसरी हेर्न सकिन्छ भनेर प्र्याक्टिकली रुपमा गरेर देखाउने छु त्यसको लागि तपाईलाई मैले प्र्याक्टिकली रुपमा चाहिँ यो नोटिसहरु चाहिँ मैले एउटा अफिसियल वेबसाइटमा हालदिया छु त्यहाँबाट चाहिँ तपाईले हेर्न सक्नुहुनेछ यो के रहेछ त वास्तविकता बारे तपाईले थाहा पाउन सक्नुहुनेछ अहिले हामी मोबाइलको स्क्रिनमा आइसकेका छौं म तपाईलाई कसरी त्यो नोटिस चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भनेर प्र्याक्टिकली देखाउने छु तपाईले आफ्नो मोबाइलको जुनसुकै एउटा क्रोममा गएर क्रोम खोल्नु होला क्रोममा गइसकेपछि तपाईले यहाँनेर सर्च बक्स देखिरहनु भएको छ यो सर्च बक्समा एकचोटी तपाईले क्लिक गर्नु होला यहाँ क्लिक गरिसकेपछि नगेन्द्र धिमाल भनेर सर्च गर्नु होला एकचोटी नगेन्द्र धिमाल भनेर सर्च गर्नु होला एन ए जी एन डी आर ए डी एच आई एम ए एल नगेन्द्र धिमाल भनेर सर्च गर्नु होला त्यसपछि तपाईले इन्टर क्लिक गर्नुभयो भने सबैभन्दा सुरुमा माथि नगेन्द्र धिमाल पर्सनल ब्लग अबाउट माई बायोग्राफी भन्ने देखिरहनु भएको छ यहाँनिर एकचोटि टच गरिदिनु होला यहाँ टच गरिसकेपछि तपाईले थोरै स्क्रोलिङ गरिसकेपछि एसी रिजल्ट पब्लिस नोटिस 2079 भनेर तपाईले यहाँ देखिरहनु भएको छ यहाँनिर क्लिक गर्नुभयो भनेदेखि तपाईले सबै इन्फर्मेसनहरू चाहिँ पाउन सक्नुहुनेछ यहाँ मैले सबै तपाईलाई हालिदिएको छु यो नोटिस पनि यहाँनिर छ तपाईले यहाँबाट यसलाई डाउनलोड गरेर हेर्न पनि सक्नुहुन्छ पढ्न पनि सक्नुहुन्छ र रिजल्ट चेकको लागि पनि तपाईले यहाँनिर गएर रिजल्ट चेकलाई पनि तपाईले क्लिक गरेर हेर्न सक्नुहुन्छ कि तपाईको आफ्नो रिजल्टलाई कसरी कुकुन मेथडबाट चेक गर्न सकिन्छ भनेर तपाईले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ हौस् त साथीहरु मलाई मैले तपाईलाई प्र्याक्टिकली रुपमा यो नोटिस पनि कसरी हेर्ने भने तपाईलाई सिकाइसकेको छु र तपाईलाई अझै केही कन्फ्युजन छ भने देखि प्लिज यो भिडियोको अन्तिमसम्म हेरिसकेपछि तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ Thank you so much for watching this video. Please subscribe to my channel for another latest video. Press the bell icon on the YouTube app and never miss another update.